जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 430औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। नेपाल एपीएफ अस्पतालबाट प्रदान गरिने स्वास्थ्योपचारका सेवाहरूलाई थप प्रभावकारी बनाउँदै लैजानका लागि एमआरआई तथा एचडियू सेवा सञ्चालनमा ल्याइएको छ। सञ्चालनमा ल्याइएका उक्त सेवाहरूको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले गत फागुन 24 गते समुद्घाटन गर्नुभयो। काठमाडौँ बलम्बु स्थित नेपाल एपीएफ अस्पताल परिसरमा आयोजित उद्घाटन समारोहमा महानिरीक्षक खनालले अस्पताललाई सहयोग पुर्याउनु हुने कोभिड-19 निर्देशन समितिका अध्यक्ष तथा स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ चिकित्सक डाक्टर रोशन पोखरेल साथै नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्टका शङ्कर ढकाललाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। यसका साथै कोभिड-19 महामारीका समयमा नेपाल एपीएफ अस्पतालमा कार्यरत रही कोभिड-19 संक्रमित तथा अन्य बिरामीहरूको आकस्मिक तथा नियमित स्वास्थ्य उपचारमा अहोरात्र परिचालित 116 जना चिकित्सक साथै स्वास्थ्य कर्मीहरूलाई समेत महानिरीक्षक खनालले प्रशंसापत्र प्रदान गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले कोभिड-19 महामारीको समयमा अस्पतालबाट प्रदान गरिएको स्वास्थ्य सेवाको विभिन्न निकायबाट प्रशंसा भइरहेको चर्चा गर्नुहुँदै सशस्त्र प्रहरी बल नेपालका स्वास्थ्य कर्मीहरूले महामारीका समयमा उच्च मनोबलका साथ अहोरात्र परिचालित रही सेवा प्रदान गर्ने कार्यमा देखाएको पूर्ण व्यावसायिकताको प्रशंसा गर्नुहुँदै आगामी दिनमा अझ उत्कृष्ट स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि दत्तचित्त भई निरन्तर क्रियाशील रहन समेत निर्देशन दिनुभएको थियो। उद्घाटन कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू, नास्टका प्रतिनिधि, सशस्त्र प्रहरी बलका सिनियर अधिकृत, जुनियर अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकद्वय खड्गबहादुर राई र राजु अर्याल साथै अस्पताल प्रमुख प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर रूपक महर्जनले समेत अस्पतालमा कार्यरत रही उच्च स्तरको स्वास्थ्य सेवा प्रदान गर्ने कार्यमा निरन्तर योगदान पुर्याउने जुनियर अधिकृत, बिल्लादार तथा जवानहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। नेपाल एपीएफ अस्पताल बलम्बुमा थप गरिएको गाइनेकोलोजी क्यान्सर स्क्रिनिङ क्लिनिकको सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालले उद्घाटन गर्नुभएको छ। सशस्त्र प्रहरी परिवार महिला सङ्घ तथा नेपाल एपीएफ अस्पतालको सहकार्यमा 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारी गत फागुन 24 गतेबाट सञ्चालनमा ल्याइएको उक्त गाइनेकोलोजी क्यान्सर स्क्रिनिङ क्लिनिकमा सशस्त्र प्रहरी परिवार महिला सङ्घले सिफारिस गरेका महिलाहरूलाई स्वास्थ्य सेवा प्रदान गरिनेछ। सेवाको सञ्चालनबाट महिलाहरूका यौन तथा प्रजनन अङ्गहरूमा देखिने क्यान्सर जस्तो जोखिमपूर्ण रोगको समयमै पहिचान गरी त्यसको निदान तथा न्यूनीकरणमा विशेष मद्दत पुग्ने विश्वास लिइएको छ। उद्घाटनकै अवसरमा सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती खनालको प्रमुख आतिथ्यतामा नेपाल एपीएफ अस्पतालकी स्त्रीरोग विशेषज्ञ प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक डाक्टर सौजन्य कर्मचार्यले गाइनेकोलोजी क्यान्सर अवेरनेस विषयमा प्रस्तुतिकरण समेत गर्नुभएको थियो। सो प्रस्तुतिकरणमा सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू एवं नेपाल एपीएफ अस्पतालका महिला चिकित्सक तथा स्वास्थ्य कर्मीहरू लगायत अस्पतालमा कार्यरत महिला सशस्त्र प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 2 सीमा सुरक्षा तथा व्यवस्थापन तालिमको गत फागुन 28 गते मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले प्रशिक्षार्थी अधिकृतहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै समापन गर्नुभयो।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित समापन कार्यक्रममा अतिरिक्त महानिरीक्षक केसीले तालिमको उपादेयताका बारेमा चर्चा गर्नुहुँदै सङ्गठनलाई प्राप्त सीमा सुरक्षा जस्तो संवेदनशील कार्यलाई कुशलतापूर्वक वहन गर्नका लागि यस तालिम महत्त्वपूर्ण हुने बताउनुभयो। 6 हप्ता अवधिको उक्त तालिममा कुल 27 सशस्त्र प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। समापन कार्यक्रममै अतिरिक्त महानिरीक्षक केसीले सफलतापूर्वक तालिम सम्पन्न गराउन निरन्तर क्रियाशील प्रशिक्षकहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। समापन कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राई लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले रसुवा र नुवाकोट जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूको अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। सो अवसरमा अतिरिक्त महानिरीक्षक केसीले उपस्थित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले पूर्वी नवलपरासी, पश्चिम नवलपरासी, रूपन्देही र कपिलवस्तु जिल्लामा रहेका विभिन्न सशस्त्र प्रहरी इकाइहरूको स्थलगत निरीक्षण तथा अवलोकन गर्नुभएको छ। सो क्रममा अतिरिक्त महानिरीक्षक पौडेलले उपस्थित राष्ट्र सेवकहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालका गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई नेसनल इन्स्योरेन्स कम्पनी लिमिटेडले विक्रम सम्वत 2074 सालदेखि उपलब्ध गराउँदै आएको निशुल्क जीवन बिमा नवीकरण गरिएको छ। यही चैत्र 3 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित बिमा नवीकरण कार्यक्रममा कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेललाई नेसनल इन्स्योरेन्स कम्पनी लिमिटेड नेपाल शाखाका प्रमुख कार्यकारी निर्देशक अरुण कौशलले नवीकरण सम्बन्धी प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। 37 जना गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको जनही 2 लाखको दरले निशुल्क जीवन बिमा गरिएको छ। 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारी उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय काठमाडौँको आयोजनामा गत फागुन 23 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कुल्म काठमाडौँको परिसरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त स्वास्थ्य शिविरको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता समेत रहनुभएका सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालयका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले पानसमा दीप प्रज्वलन गर्नुभई विधिवत उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा वाहिनीपति नायब महानिरीक्षक अर्यालले अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा शुभकामना दिनुहुँदै आफ्नो मन्तव्य समेत प्रस्तुत गर्नुभएको थियो। उक्त स्वास्थ्य शिविरमा नेपाल एपीएफ अस्पतालबाट परिचालित चिकित्सक तथा स्वास्थ्यकर्मीहरूद्वारा नम्बर 9 वाहिनी तथा सो मातहतका इकाइहरूमा कार्यरत महिला सशस्त्र प्रहरी राष्ट्र सेवकहरू साथै निजहरूका परिवारजनको समेत स्वास्थ्य परीक्षण गरिएको थियो। यसैगरी अन्तर्राष्ट्रिय नारी दिवसकै अवसर पारी सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूबाट स्थानीय स्तरमा महिला सशक्तिकरण अभियान तथा जनचेतनामूलक कक्षा सञ्चालन गर्नुका साथै स्थानीय मठ मन्दिर एवं धार्मिक स्थलहरूको सरसफाई तथा लैङ्गिक हिंसा विरुद्ध अनुशिक्षण तालिम सञ्चालन गरिएको प्रधान कार्यालय स्थित केन्द्रीय लैङ्गिक इकाइले जनाएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको तैनाथीलाई बढाउँदै लैजाने नेपाल सरकारको निर्णय अनुरूप देशका विभिन्न सीमावर्ती इलाकाहरूमा बोर्डर आउटपोस्ट स्थापना कार्य अघि बढिरहेको छ। यसै सन्दर्भमा हालै मात्र पर्सा जिल्लाको ठोरी गाउँपालिका 4 स्थित विजय बस्ती र विन्ध्यवासिनी गाउँपालिका 5 स्थित पर्सौनी भाटा साथै सर्लाही जिल्लाको मलङ्गवा नगरपालिका 9 टावर चोक र विष्णु गाउँपालिका 1 बारामा बोर्डर आउटपोस्टहरू स्थापना भएको महोत्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालयले जनाएको छ। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 40 रिजर्भ गणले एभरग्रिन तराई सिमरा अस्पतालसँगको सहकार्य तथा अन्य स्थानीय स्वास्थ्य सङ्घ संस्थासँगको सहयोगमा गण परिसरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ।
गत फागुन 22 गते सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरबाट स्थानीय तथा सशस्त्र प्रहरी राष्ट्र सेवकहरू समेत गरी कुल 196 जना लाभान्वित भएका थिए। हिन्दूहरूको महान पर्व महाशिवरात्रिको अवसरमा सशस्त्र प्रहरी बल नेपालले पवित्र पाशुपत क्षेत्रमा आफ्नो अधिक जनशक्ति परिचालन गरी दर्शनार्थी तथा श्रद्धालु भक्तजनहरूको भरपर्दो सुरक्षा व्यवस्था मिलाएको छ। पर्व अवधिभर आराध्य देव भगवान पशुपतिनाथको मन्दिर लगायतका विभिन्न मठ मन्दिर तथा धार्मिक स्थलहरूमा चिकित्सक सहितको एम्बुलेन्स र पिउने पानीको ट्याङ्कर सहित राष्ट्र सेवकहरू परिचालन गरी भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको थियो। दर्शकवृन्द, अब विपद व्यवस्थापन सम्बन्धी गतिविधि। कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले नारायणगढबाट काठमाडौँतर्फ आउँदै गरेको मालवाहक ट्रक धादिङ जिल्लाको बेनीघाट रोरङ गाउँपालिका 9 जवाङ खोला नजिक गति अनियन्त्रित भई पृथ्वी राजमार्गबाट अन्दाजी 50 मिटर तल त्रिशुली नदी किनारमा खस्दा भएको दुर्घटनामा परि मृत्यु भएका चालकसहित 2 जनाको ट्रकले च्यापिएको अवस्थामा शव उद्धार गरी प्रहरी चौकी मझिमटारमा बुझाएको शिक्षालयले जनाएको छ। दर्शकवृन्द, अब पालो बरामद सम्बन्धी विविध गतिविधिहरूको। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस 17बाट परिचालित गस्तीले सुनसरी जिल्लाको बराहा क्षेत्र नगरपालिका 2 सप्तकोशी स्थित खैरघारीमा शिकार खेल्दै गरेको अवस्थामा एक थान भरुवा बन्दुकसहित 1 जनालाई पक्राउ गरी आवश्यक कानुनी प्रक्रियाका लागि स्थानीय प्रहरीमा बुझाएको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हरिपुरबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले सुनसरी जिल्लाको कोशी गाउँपालिका 8 स्थित कोशी नदीको किनारबाट करिब 49 केजी गाजा बरामद गरी आवश्यक कानुनी प्रक्रियाका लागि सम्बन्धित निकायमा बुझाएको सो इकाइले जनाएको छ। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गणबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले सिद्धार्थनगर नगरपालिका 3 बालापुरमा भारतबाट भन्सार छली अवैध रूपमा पिकअप गाडीमा लुकाई छिपाई नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 22,26,000 बराबरका विभिन्न प्रकारका पित्तलको मूर्ति, स्टिलका भाँडा बर्तन, लत्ता कपडा र ढुवानीमा प्रयोग भएको सवारी साधन बरामद गरी भैरवा भन्सार कार्यालयमा बुझाएको गणले जनाएको छ। पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट वीरगञ्जबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले वीरगञ्ज महानगरपालिका 16 स्थित शङ्कराचार्य गेटबाट स्रोत नखुलेको 19.5 लाख रुपियाँ सहित एक भारतीय नागरिकलाई पक्राउ गरी आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण मातहत फरवर्ड अब्जर्भेसन बेस छतवाबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले बारा जिल्लाको विश्रामपुर गाउँपालिका 1 खेखरिया इलाकामा चेक जाँचका क्रममा विभिन्न परिमाणका लागु औषध र एक थान मोटरसाइकल सहित 1 जनालाई पक्राउ गरी आवश्यक कानुनी प्रक्रियाका लागि स्थानीय प्रहरीमा बुझाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण 12ले जनाएको छ। दर्शकवृन्द, अब हामी प्रस्तुत गर्दैछौँ खेलकुद सम्बन्धी विविध गतिविधि। नेपालगञ्जमा सञ्चालित 7औं प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधि नेपाल एपीएफ क्लबको महिला भलिबल टिमले जितेको छ। नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफ महिला भलिबल टिम 7औं संस्करणको उपाधि आफ्नो पोल्टामा हाल्दै नगद 5 लाख राशिको पुरस्कार प्राप्त गर्न सफल भएको थियो। प्रतियोगितामा एपीएफकी सरस्वती चौधरी उत्कृष्ट खेलाडी घोषित भई नगद 25,000 राशिको पुरस्कार प्राप्त गर्न सफल भएकी थिइन्। यसैगरी प्रतियोगितामा एपीएफकी हिरा केसी बेस्ट ब्लकर भइन् भने उत्कृष्ट प्रशिक्षक पनि एपीएफकै महेश चौधरी घोषित भएका थिए। सिराहामा आयोजित रम्पम चौथो गोलबजार मेयर गोल्ड कपको उपाधि नेपाल एपीएफ क्लबको पुरुष फुटबल टिमले हात पारेको छ। गोलबजार नगरपालिका र गोलबजार प्रतिभा क्लबको आयोजनामा सम्पन्न उक्त प्रतियोगितामा आयोजक र एपीएफ बीच भएको फाइनल खेलमा 1 का विरुद्ध 4 गोल गर्दै एपीएफ क्लब विजयी भई
नगद 4,04,444 रुपैयाँ सहित ट्रफी प्राप्त गर्न सफल भएको थियो। गत फागुन 21 गतेबाट सञ्चालन भई 28 गते सम्पन्न भएको प्रतियोगितामा एपिएफका प्रदीप लामा उत्कृष्ट खेलाडी घोषित भई उपाधिसहित नगद 30,000 राशिको पुरस्कार प्राप्त गरेका थिए भने खेल अवधिमा कुल 6 गोल गरेका एपिएफका खेलाडी रवि थिङ सर्वाधिक गोलकर्ता र प्रशिक्षक सुदीप श्रेष्ठ उत्कृष्ट प्रशिक्षक घोषित हुँदै उपाधिसहित जनही नगद 20,000 राशिको पुरस्कार प्राप्त गरेका थिए। काठमाडौँ मेयर कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल एपिएफ क्लबको पुरुष क्रिकेट टिम उपविजेता भएको छ। गत फाल्गुन 29 गते कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सम्पन्न फाइनल खेलमा उपविजेतामा सीमित हुँदै एपिएफ पुरुष क्रिकेट टिमले 3 लाख पुरस्कार प्राप्त गरेको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेली चलचित्र किनको पहिलो भाग। स्वीकार गर्नुहोस्। मन्द मन्द मुस्काउने हिमालको छाया, भिर पाखा पर्वत डुल्ने कस्तुरीको माया, मन्द मन्द ल हुन्छ है त भाइ। ल कसले फोन गरिसक्यो भने? ए यो पो रहेछ। यत्रो समय पछि आज कहाँबाट सम्झेस् मलाई? नमस्कार है दाजु, नमस्कार। कहाँबाट सम्झिनु भयो आज मलाई? नमस्कार नमस्कार। सम्झिनले पनि कहाँबाट कसरी हुन्छ र? तिमीहरू पो सम्झिँदैनौ त। मलाई त साथीहरूको सम्झना धेरै आउँछ नि। ए हो र? सम्झना पनि आउँछ र? विदेशमा बस्ने साथीहरूले नेपालमा बस्ने साथीहरूलाई सम्झिने पनि समय मिल्छ र? डलर कमाउन फेरि ढिला होला नि फेरि। यसरी अति त नभन्न है सुमन्त पनि। हामी विदेश गएकाहरूलाई स्वदेशका साथीहरूको कति महत्त्व हुन्छ भन्ने कुरा के थाहा तँलाई? किन थाहा नहुनु? हाम्रो गफ 6 महिना अगाडि मात्र त भएको हो नि। अनि भन्, के छ विदेशतिरको हालखबर? परिवार बालबच्चा सबैलाई ठिकै छ? सबलाई सन्चै छ, तर अहिले अलिअलि समस्या परिरहेछ। तँलाई थाहा छ नि, यो कोरोनाको कारणले बिजनेस, व्यापार, काम लगायत सबै सेक्टरमा मन्दी लागिरहेछ। महिनौँ भइसक्यो काम नगरेको। पहिला अलिअलि कमाइराखेको, त्यसैले गुजारा गरिरहेछु, तर अहिले त्यो पनि सकिसक्यो। के गर्छौ त दाजु? हामीसँगै नेपालमा भएको भए केही जुगाड त भइहाल्थ्यो। फेरि मेरो पनि सुनचाँदीको व्यापार अहिले त ठप्प छ। सुनको भाउ आकाशिएर साध्यै छैन। अहिले फेरि यो महामारीले गर्दा यस्ता चिजहरूमा मानिसहरूको चाहना धेरै घटेको छ। सबैतिर यस्तै छ, के गर्ने? ल, मैले त तैँले मलाई केही सहयोग गर्छस् कि भन्ठानेको थिएँ, तर तेरो पनि त्यस्तै बिलाउन रहेछ। यहाँ घर भाडा लगायत बिहान बेलुका खानको लागि सरसामानको जोड गर्नलाई धेरै गाह्रो भइरहेछ। हेर कृष्ण दाई, 10-20 हजार सहयोग गरेर हुने भएदेखि त त्यति त म तिम्रो लागि गर्न सक्ने थिएँ। तर के गर्नु, 10-20 हजारले हुँदैन होला। 5-10 लाख नै चाहिन्छ होला। त्यत्रो सहयोग गर्नलाई त अहिले त मेरो हैसियतले नै भ्याउँदैन दाइ, के गर्ने? ल ल, ठिकै छ साथी, त्यति भयो नि भनिदिस्, खुसी लाग्यो। अरू के छ भन्? चिन्ता नलि, कतै न कतै केही उपाय त निस्किहाल्छ नि। ल त ल, तँ पनि बिजी नै होलास्। बिहान बिहानै फोन गरेर बिलाउन गऱ्यो भनेर नसम्झनु। यसो कहिलेकाहीँ तैँले पनि सम्झे हुन्छ नि। अहिलेलाई डिस्कनेक्ट भयो है त। कस्तो कुरा गरेको हो दाइ तैँले? साथीभाइ भनेको यही त हो नि। जहाँ भए पनि आफ्ना सुख दुःख सेयर गर्ने त हो नि। ल ल हुन्छ, सम्झिँदै गरौँला। ओके, टेक केयर।
के गर्ने? अमेरिकामा बस्ने मान्छेहरूलाई पैसाको केही समस्या हुँदैन भन्दैछौँ हामी, तर के गर्ने? त्यहाँ यहाँभन्दा झन् धेरै समस्या रहेछ। साथी हो भएदेखि त सहयोग गर्न हुन्थ्यो, तर के गर्ने, आफ्नो समस्या यस्तो छ। घरको इएमआई तिर्ने बेला पनि भइसक्यो। काम गरेको ठाउँबाट 75% कर्मचारी कटौती गरे। यो विदेश भन्ने मात्रै रहेछ। झ्यालादारीमा काम गऱ्यो, बिहानै कुद्यो, बेलुकै कुद्यो, खाना लाउन घरको लोन तिर्दै जिन्दगी नै बिसाइने रहेछ। बरु मेरै देश ठिक छ। एउटालाई त फोन गरेर हेर्नु पर्यो फेरि। त्यो महाराजगञ्जको डेलिभरी भयो? हिजो मलाई फोन गर्दै थियो, अलि अर्जेन्ट छ भनेर भन्दै थियो। आजै डेलिभरी दिने? ओहो कृष्णजी, आज कताबाट फुर्सद मिल्यो स्वदेशी मित्रलाई सम्झिनलाई? साक्षात् कृष्ण भगवान्ले फोन गरे जस्तो लाग्यो आज मलाई। यस्तो दिन पनि आउँदो रहेछ है। अनि भन्, कसरी सम्झिस् मलाई? त बिजनेसम्यान न परिस्। घुसपेस गरेको पनि कति मिठो शब्दमा भन्छस् होइन? खै त तिमीहरूले सम्झिनै छाड्यौ, अनि मैले नै सम्झिन पर्यो नि। बिर्सेको त होइन साथी, सम्झिनलाई समय नभएको मात्र हो। यता समय हुँदा त्यता नहुने, त्यता हुँदा यता नहुने मात्रै हो। मन नै त हो, मनलाई जता उडायो त्यतै त उड्छ नि। समय त कसलाई पुग्छ र यहाँ? त्यही कसैलाई नपर्खिने भएर त समय भएको। साहित्यमा चाहिँ तँलाई पहिल्यैदेखि धेरै रुचि थियो। साहित्यकार बन्लास् भनेको विदेशी हावा लागेर त्यही हावामा साहित्यलाई उडाइदिस्। अनि भन्, के छ तेरो? भाउजू बच्चाहरूलाई सन्चै छ नि? सब ठिक छ, तर म अहिले बेरोजगार छु। जीवनको धरोहर धान्नलाई साह्रै मुस्किल परेको छ मलाई। ठेस लाग्दाखेरि जोडले हुने पीडा भन्दा पनि ठुलो दुःखमा छु म अहिले बेरोजगार भएर। यहाँ पनि यस्तै छ। मेरो कर्मचारी पनि लास्ट मन्थ 50% कटौती गरे। अहिलेको यो परिस्थिति त सायद हाम्रो जेनेरेसनमा पहिलोपटक आएको होला है। छाड्दै यी कुरा। अब मैले तँलाई चाहिँ किन कल गरेको भने मलाई 5-6 लाख सहयोग गर्छस् कि भनेर गरेको। 6-7 महिनामा फिर्ता गरिदिन्छु। नाइस जोक। साहित्यकार मात्र भनेको त राम्रो जोक गर्ने पनि रहेछस्। नेपालबाट विदेशमा पैसा पठाउनु पर्यो रे? के समस्या पर्यो त्यस्तो तँलाई? नउडान यार त पनि। देख्नेलाई पो यो विदेश छ त, भोग्नेलाई त यो कति विकराल छ। यहाँ आफ्ना सबै इच्छा आकाङ्क्षाहरूलाई भाडाको कोठामा लक गरेर आफ्नो मन र मस्तिष्कलाई घन्टामा बिक्री गर्नु परिरहेको छ। त्यही पैसाले आफूसँगै जोडिएका परिवारलाई पाल्नुपर्छ। त्यही माथि अहिलेको यो अवस्थामा म घन्टामा होइन हप्तामा बेरोजगार भइरहेछु। समस्या त तेरोतिर मात्र होइन, सबैतिर छ नि। सबैलाई गाह्रै छ यतिखेर। कसैले पनि अतिरिक्त जोह गर्न सकिरहेको छैनन्। बिस्तारै सबै कुरा नर्मल हुँदै गइरहेछ। त चिन्ता नलिन, म तँलाई म्याक्सिमममा 1-1.5 लाख सहयोग गर्न सक्छु। त्यतिले पुग्छ भने पठाइदिन्छु। थ्याङ्क यू यार। यदि भए पनि भनिस्। यहाँ त्यति पैसा त 1500 मात्र हुन्छ। मलाई यति पैसाले पुग्दैन। ठिकै छ, सबैलाई गाह्रो छ। म केही म्यानेज गरौँला। ल यार, राम्रोसँग काम गर। पछि नेपाल फर्किएछु भने बसेर गफ गरौँला नि। के भनेको? जन्मेको देश फर्किँदैनस्? जन्मेको माटोको माया छैन? फाटेको चप्पल लगाएर ढ्याङ्ग्रामा चिप्लेटी खेलेको याद आउँदैन? विदेशी कार्ड प्राप्त भयो भन्दैमा फर्किएछु भने, फर्कौँला, मिल्यो भने जस्ता प्रयोग गरेको सुन्दा आफू जन्मेको देशलाई कसले कति माया गर्छ भन्ने कुरा प्रश्न हुन्छ नि। मैले त्यस्तो कहाँ भनेको हो र? जन्मिएको देशको माया त सबैलाई लाग्छ नि। एक दिन त म मेरै देशमा अवश्य नै फर्किनेछु। ल साथी, पछि कुरा गर्दै गरौँला। अहिलेलाई डिस्कनेक्ट भयो है त। ओके, टेक केयर। ल है त। चेतन साहब, गुड मर्निङ। मर्निङ। ल बधाई छ है विपद व्यवस्थापन तालिममा मनोनित हुनुभएकोमा। धन्यवाद। मेरो त यसपालि परेन छ, अर्कोपल्ट पर्छ कि भन्ने आशा गरेको छु। परिहाल्नुहुन्छ नि अर्कोपल्ट। अबको सिनियर तपाईँ त हो नि। चेतन साहब, साँच्चै तपाईँले त कल्याणकारी सेवा केन्द्रबाट लोन प्रोसेस नै अगाडि बढाउनु भयो होइन? तपाईँको त लोन पास भयो होला। सशस्त्र प्रहरी दिवसमा चिप्साबाट मासिक कोटामा 25 जना थप भएको छ।
तपाईँको त पर्यो होला त। कहाँ पर्नु नि, हुँदै भएको छैन भने प्रशासनको हिसाबलाई भनेको ऋण लिनको लागि आवश्यक कागजपत्र नै पुरा भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। के भनेको कुरै बुझिनँ मैले त। कस्तो आवश्यक कागजपत्र चाहिँदो रहेछ त? अबको महिनामा मैले पनि घरको तला थप्नको लागि भनेर ऋण निकाल्ने प्रोसेस गरौँ कि भन्ने विचार गरेको। मिल्दैन कि क्या हो? खै मलाई त थाहा नै भएन हौ दिपक साहब। म त घरसर बनाउनलाई होइन, यसो निकालेर कतै लगानी गर्न दिउँ कि सङ्गठनले दिएको सुविधा हो भनेर निकाल्न लागेको। के भनेर कागजपत्र पेस गर्ने हो, मेसै पाइरहेको छैन भने। जैनपाल के गफगाफ हुँदैछ साबरको? सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो